कसम ढाटेको छ नेपालमा पनि यति दामी मुभी बनिरहेको रहेछ है जुनको चाहिँ सिनेमेटोग्राफी यति दामी छ एक्टिङ वाइज यति रियलिस्टिक स्टोरी यति धेरै फ्रेस बट स्टिल हामी नेपाली मान्छेहरूले चाहिँ नेपालमै बनेको मास्टरपिस मुभीलाई चाहिँ नेग्लेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ यो मुभी स्टिल अन्डररेटेड छ क्या सो आज म तपाईँको लागि चाहिँ वान अफ द बेस्ट मुभी एभर मेड अन नेपाली इन्डस्ट्री कागबेनीको रिभ्यू लिएर आइसकेको छु नमस्ते साथीहरू मेरो नाम वङ्गाल त्यान्दर वेलकम ब्याक टु माई च्यानल अगेन कागबेनी जुन चाहिँ 2008 भनेको ड्रामा हरर मुभी हो एन्ड यो मुभीको आइएमडीबी रेटिङ छ 7.3 स्टार आउट अफ 10 रेटिङ कति दामी छैन मुभी पनि त्यति नै दामी छ हेर एन्ड आफ्टर वाचिङ दिस मुभी आई मस्ट टेल यु दिस द मस्ट वाच मुभी फर अल अफ यु गाइस नेपालमा पनि यति दामी दामी मुभीहरू बनिरहेको छ क्या सो द्याट्स वाइ हामीले यस्तो खालको मुभीलाई चाहिँ हामीलाई सपोर्ट र एप्रिसिएट गर्नु पऱ्यो होइन अनि डाइरेक्टर र एक्टरहरूले यस्तो खालको मुभी बनाउनुमा उनीहरूले झन् मोटिभेट हुन्छ नि त सो हामीले यस्तो मुभीले सपोर्ट गर्नु पऱ्यो हेर टु बी फ्रेङ्क मैले पनि यो मुभी चाहिँ मैले पहिला कति वर्ष अगाडि नै मैले सुनेको मात्र हेर कागबेनी मुभी एउटा आएको रहेछ भनेर त्यो बेला चाहिँ म पनि सानै थिएँ द्याट्स वाइ मलाई यस्तो खालको मुभी चाहिँ मैले खासै बुझ्नु पनि नबुझ्थ्यो मलाई राम्रो पनि नलाग्थ्यो है द्याट्स वाइ मैले नहेरेको मलाई कसम अहिले रिग्रेट फिल हुँदैछ बट जे यस्तो भयो नि यो मुभी चाहिँ मैले हिजो हेरिहालेँ है कसम यति बबाल मुभी यार यस्तो मुभी चाहिँ मैले नेपाली इन्डस्ट्रीमा मैले अहिलेसम्म देखेको छैन यति दामी मुभी अब यो मुभीको स्टोरी चाहिँ कस्तो छ भने कृष्ण र रमेश चाहिँ उनीहरू चाहिँ बच्चादेखिको साथी हुन्छ होइन धेरै वर्षपछि उनीहरू चाहिँ गाउँमा सँगै भेट्छ अनि कुराछुरा गरेर एक दिन उनीहरू कहीँ जाने क्रममा चाहिँ उनीहरूले एउटा बाबा भेट्छ अनि बाबाले चाहिँ एउटा बाँदरको हात दिन्छ क्या अनि यो हातलाई चाहिँ हामीले जे सुकै विस माग्यो त्यो विसहरू चाहिँ पुरा हुन्छ भन्छ क्या तर भन्छ नि त कुछ पानीको लिए कुछ खोन पर्दै भन्छ नि त त्यस्तै खालको क्या बाँदरको हातलाई नै हामीले विस मागे पनि कुछ पानीको लिए कुछ खोन पर्दै त्यस्तै खालको हुन्छ क्या सो उनीहरूले केही विस माग्छ कस्तो हुन्छ के हुन्छ त्यो सबै थाहा पाउनलाई चाहिँ तपाईँले मुभी हेर्नुपर्ने हुन्छ कसम डाट्यो भने यस्तो दामी मुभी अनि यति दामी स्टोरी भएको मुभी चाहिँ मैले अहिलेसम्म नेपाली इन्डस्ट्रीमा चाहिँ मैले देखेको छैन है सो मुभीको लिङ्क चाहिँ म तल राख्छु तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरेर नभोल होला सो मुभीको पोजिटिभ पोइन्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा टोल यो होला मुभीको कन्सेप्ट एकदमै दामी छैन स्टोरी पनि एकदमै युनिक र फ्रेस छ कुनै पनि ठाउँबाट चाहिँ कपी गरेको छैन हलिउड कोरियन मुभीबाट कहीँबाट कपी गरेको बलिउड मुभीबाट कपी गरेको त्यस्तो खालको छैन क्या एकदमै फ्रेस स्टोरी छ अनि यहाँबाट चाहिँ के सिकाउँछ भने केही पाउनलाई चाहिँ केही खोनु नै पर्छ भनेर यो मुभीबाट सिकाउँछ क्या सो हामीले लो पनि गर्नुहुन्न भनेर नै सिकाउँछ त्यस्तै खालको छैन मुभीको स्टोरी एकदमै दामी छ अनि मुभीको सिनेमेटोग्राफीको कुरा गर्नु पर्दाखेरि चाहिँ कसम सेल्युट हान्नुपर्छ तपाईँलाई थाहा नै छ आजभोलि चाहिँ नेपाली मुभीहरू कति राम्रो राम्रो आइरहेको छैन कुनै कुनै मुभीहरू चाहिँ त्यो मुभीहरू चाहिँ प्रायः जस्तो मुस्ताङ जोमसुङतिर सुट गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर सिनहरू एकदम दामी छ नि त द्याट्स वाइ सिनेमेटोग्राफी नै एकदमै बबाल आउँदो रहेछ क्या तर तपाईँलाई थाहा छ कागबेनी मुभी चाहिँ 2008 बनाएको है त त्यो नि जोमसुङ मुस्ताङको साइडतिर नै बनाएको क्या त्यति बेला पनि सिनेमेटोग्राफी यति दामी छ यार कसमे अहिलेको यो सिनेमेटोग्राफी भन्दा पनि मैले यो कागबेनीको चाहिँ मलाई एकदम रियलिस्टिक र दामी लाग्यो द्याट्स वाइ यो सिनेमेटोग्राफी एन्ड डाइरेक्टरलाई चाहिँ कसम सेल्युट हान्नुपर्छ अब यो मुभीको अर्को पोजिटिभ पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो मुभीको एक्टिङ पर्फर्मेन्सहरू चाहिँ एकदमै बबाल छैन अब यहाँ सौगत मल्लको कुरा गरौँ उसले एक्टिङ यति रियलिस्टिक गरिरहेछ मैले उहाँलाई चिनेको चाहिँ लुटदेखि चिनेको है म चाहिँ उहाँको एक्टिङ पर्फर्मेन्सदेखि लिएर म कसम उहाँको फ्यान भएँ क्या अनि उहाँले यो कागबेनी मुभीमा चाहिँ रियलिस्टिक एक्टिङ दामी खालको गरिरहेको छ क्या एन्ड यहाँ अर्को तपाईँले चाहिँ निमा रुम्बा पनि देख्न सक्नुहुन्छ निमा रुम्बाले पनि उहाँ एउटा पहिला सिङ्गर थियो होइन तर उहाँले चाहिँ कागबेनीमा चाहिँ उहाँले एक्टिङ गरे नि त कसम उहाँले पनि एक्टिङ यति दामी गरिरहेको छ त्यो हाउडेहरू एक्टिङ गरेको छ त्यहाँबाट देखेको छैन कि एकदम रियलिस्टिक एक्टिङ गरिरहेको छ निमा रुम्बाले पनि दामी एक्टिङ गरिरहेको छ यो मुभीमा सौगत मल्लको एउटा बुढी हुन्छ त्यसले नै एक्टिङ एकदम बबल गरिरहेको छ अनि यो मुभीमा चाहिँ प्रायः सबैजनाले एक्टिङ राम्रो गरिरहेको छ कसै कसैले चाहिँ एक्टिङ राम्रो गरेको छैन है त्योहरू सबैको चाहिँ म पछि भन्नेवाला छु अनि यो मुभीको ब्याकग्राउन्ड म्युजिकको कुरा गरौँ बिचबिचमा त्यो ब्याकग्राउन्ड म्युजिकहरू अलिअलि हालेको छ है त्यो ब्याकग्राउन्ड म्युजिक हाल्नेको होला त्यसलाई पनि म सेल्युट हान्न चाहन्छु कसम यति दामी ब्याकग्राउन्ड म्युजिक नेपाली मुभी पनि यति दामी ब्याकग्राउन्ड म्युजिक त्यो पनि 2008 यार कसम यार मलाई त थाहै थिएन यार यस्तो पनि हुँदो रहेछ भनेर कि 2008 नि नेपाली मुभीहरू यति बबल बबल बनाइसकेको रहेछ नि त है अब मुभीको स्क्रिन प्लेको कुरा आउनु पर्दाखेरि चाहिँ फर्स्टको 5 मिनट 10 मिनटसम्म चाहिँ तपाईँ अलिकति बोर टाइपको फिल हुनसक्छ होइन जब त्यहाँ निमा रुम्बा त्यहाँ आउँछ उनीहरूको त्यो कुरा कहानीदेखि लिएर सबै सुरु हुन्छ नि त अनि त्यहाँदेखि चाहिँ त्यो कुराहरू सबै एकदम बबाल छ है तपाईँले यो मुभी चाहिँ हेर्नुपर्ने हुन्छ दामी खालको मुभी है त एन्ड तपाईँले मलाई यो मुभीको बेस्ट सिन्स कुन हो भनेर सोध्नुभयो भने चाहिँ टु बी फ्रेङ्क मुभी सबै नै राम्रो छैन बेस्ट सिन्स भन्दाखेरि चाहिँ मलाई स्पेसली मलाई कुन कुन सिन्स चाहिँ राम्रो लाग्यो भने चाहिँ पानी परेर होइन पुरा लाइट साइड गएर अनि त्यहाँ पुरा ठन्डर लाग्छ नि त त्यो टाइममा त्यो सिन्सहरू चाहिँ मलाई दामी लाग्यो जुनले चाहिँ मेरो मन पनि एकछिन कस्तो तर्साउने खालको बनाइदिएन एन्ड अर्को त्यो निमा रुम्बालाई त्यो सौगत मलाई पछाडि पछाडि छुरिहाल्छ नि त त्यो सिन्स पनि क्या रियलिस्टिक देखिरहेको थियो क्या त्यो सिन्सहरू मलाई दामी लाग्यो उनीहरूले फर्स्ट टाइम त्यो बाबा भेट्छ नि त बाबा भेट्दाखेरि त्यो बाबाको लुक्सदेखि लिएर हुन्छ नि त त्यो पनि मलाई दामी लाग्यो है त अब यो मुभी चाहिँ कस्तो खालको अडियन्सले हेर्नुपर्छ ओभियसली एउटा क्लासिक अडियन्सले हेर्नुपर्ने मुभी है त ड्रामा हरर मुभी हो यहाँ तपाईँले कुनै पनि एक्सन कुनै पनि कमेडी
देख्न सक्नुहुन्न है. सो द्याट्स वाई यो चाहिँ क्लासिक अडियन्सको लागि हो. अब यो मुभीको नेगेटिभ पोइन्ट्सको कुरा गरौँ है त. मुभी सबै राम्रो छ तर यहाँ नेगेटिभ पोइन्ट्स चाहिँ मलाई के लाग्यो भने चाहिँ स्वागत मल्लको एउटा साथी हुन्छ होइन, त्यो निमरुम्बा बाहेक अर्को एउटा साथी हुन्छ, त्यो साथीको चाहिँ फर्स्ट फर्स्टमा एक्टिङहरू राम्रो थियो, पछि पछि चाहिँ एक्टिङ गर्दा नि पुरा हाँसी हाँसी एक्टिङ गरेको जस्तो टाइपको देखिरहेको थियो कि मलाई उहाँको एक्टिङ चाहिँ मलाई अलिकति विक लाग्यो है. अनि अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ स्वागत मल्लको त्यहाँ एउटा छोरा हुन्छ होइन, त्यो छोरा नि यत्तिकै बसेको बसेको हुन्छ, उसको एक्टिङ केही पनि हुँदैन. सो त्यो बच्चाको मलाई एक्टिङ चाहिँ अलिकति कम लाग्यो है. नत्र यो मुभी चाहिँ पर्फेक्ट छ. तर यो मुभीले चाहिँ म सही जाँदा नेपाली मुभीमा यस्तो खालको दामी मुभी बन्नु एकदम कम हो नि त. सो त्यसमा यसलाई चाहिँ मास्टरपिस मुभी नै भन्नुपर्छ. तपाईँले एकचोटि जसो पनि हेर्नु होला त नेपालीको पनि दामी दामी मुभीहरू छ, कबड्डी भयो योहरू भयो होइन, दामी दामी मुभीहरू छ नि त. योहरूलाई चाहिँ हामीले एकदम धेरै सपोर्ट र एप्रिसिएट गर्नु पऱ्यो. त्यो नै हो. अब यो मुभीको प्यारेन्टल गाइडलाइन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ 18+ सिन्सहरू एक दुईवटा छ. सो तपाईँहरू आफै सोचेर हेर्नु होला फ्यामिलीसँग हेर्ने कोसँग हेर्ने होइन. तर मुभी चाहिँ एकदमै दामी छ यार. म फ्री भन्छु है, प्लिज है, हाम्रो नेपालमा पनि दामी दामी मुभीहरू छ, त्योहरूलाई सपोर्ट गरौँ. त्यो हावा हावा मुभीले होइन कि, राम्रो राम्रो मुभीले चाहिँ हामी सपोर्ट गर्नु पऱ्यो कि उनीहरूले झन् यसो खालको दामी मुभी बनाउँछ नि त. अनि भोलिपछि हाम्रो नेपालको फिल्म पनि कुनै अस्कार ल्याओस् न होइन. अब त्यो कहिले ल्याउने हो त्यो चाहिँ के थाहा, तर हामीले नेपाली मुभीलाई चाहिँ हामीले एकदम सपोर्ट गर्नु पऱ्यो है त. सो आजको लागि नै तपाईँलाई ओभियसली यो रिभ्यू मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबोल्नु होला. सो टिल द्याट, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. टेक केयर.